वेलकम टू योग मेडिटेशन। योग ध्यान में स्वागत है। ओम गुरु परमात्मा ने नमः। ओम विशुद्धाय नमः। सत्य ध्यान। वाणी सत्य में प्रतिष्ठित रहेको छ। सम्पूर्ण प्राणीहरू वाणी बोल्दछन्। सम्पूर्ण प्राणीको हृदयमा वाणीको निवास रहेको छ। वाणीको 4 अवस्था हुन्छ। परा, पश्यन्ती, मध्यमा, वैखरी। परा अवस्थामा वाणी बोल्नका लागि प्रस्फुटन हुन्छ हृदय कमलमा। पश्यन्ती अवस्थामा यो वाणी तल मूलाधार चक्रमा गएर ठक्कर खान्छ गुदामा। मध्यमा अवस्थामा यो वाणी माथि ऊर्ध्वरेत भएर पुरै शरीरमा संव्याप्त हुन्छ र वैखरी अवस्थामा मुखबाट बाहिर निस्केर तुरुन्तै यो वाणी विलीन हुन्छ। वाणी का देवता ब्रह्मा सरस्वती हुनुहुन्छ। हामी बचपनदेखि नै यही वाणीद्वारा नै हाम्रो चरित्र सुरु हुन्छ, जीवन सुरु हुन्छ। हामी सुरुमा नै यही वाणीकै प्रयोग गर्दछौँ र हाम्रा मातापिताहरूले पनि बोल्न नै सिकाउनुहुन्छ। त्यसपश्चात स्कुल, क्याम्पस हामीहरू कुनै पनि क्षेत्रमा प्रवेश गरौँ, वाणीको नै विकासको कार्यमा हामी लागिरहेका छौँ र यही वाणीकै साधनाद्वारा 4 वेद, 18 पुराण, 16 दर्शन, उपनिषद, संसारमा जति पनि पुस्तकहरूको रचना भएको छ, यही वाणी र बुद्धिद्वारा नै भएको छ। वाणीको साधकहरू धेरै पाइन्छ। जो वाणीको साधक हुनुहुन्छ उहाँहरूबाट नै यस्ता कृतिहरू रचित भएको छ। वाणी यस्तो शक्ति छ वाणीमा, त्यसमा आशीर्वाद शक्ति पनि रहेको छ, ब्लेसिङ पावर, र शराब शक्ति पनि रहेको छ। जसले वाणीको साधना गर्नुहुन्छ त्यो व्यक्तिमा यी 2 शक्तिहरू रहेको हुन्छ, ब्लेसिङ शक्ति र शराब शक्ति पनि रहेको हुन्छ। यदि जसले वाणीको साधना गर्नुहुन्न, यी शक्तिहरूमा धेरै कम मात्रामा 0.0 मात्र काम गर्दछ। यही वाणीबाट नै व्यक्तित्वको विकास हुन्छ। जो मानिसले मधुर, हितकारी, सत्यवचन सदा जीवनमा बोल्नुहुन्छ, त्यस व्यक्तिको व्यक्तित्व पनि त्यस्तै उच्च रहेको हुन्छ। त्यो पृथ्वी लोकमा सबैको प्रिय हुनुको साथ सर्वै लोकमा प्रिय हुन जान्छ वाणीका साधकहरू। यसकारण मानव जातिहरूले वाणीको साधना अवश्य नै गर्नुपर्दछ। वाणी, यो वाणीमा शक्ति, सामर्थ्य, बल प्राप्तिका लागि हामीले यौगिक क्रियाहरू गर्दछौँ। हजुर, हामीले योगको अभ्यास गर्नु भनेकै वाणीको सिद्धिको लागि। यो वाणीको मात्र साधना गर्नाले ब्रह्मलाई पनि साक्षात्कार हुन्छ। वाणीका साधकहरूले यही ब्रह्म तत्व शब्द ब्रह्मलाई नै प्राप्त गर्दछन् र हाम्रा
कतिपय सबै पूर्वज ऋषिमुनिहरूले वाणीको नै साधना गर्नुभएको छ। वाणी जो यो वाणीको मैले यो अवस्था भनिसकेँ, 4 अवस्था, र वाणी सिद्धिका लागि त हामीले त्यस्तो शुद्ध आहार विहार पनि गर्नुपर्दछ। जो व्यक्तिले शुद्ध आहार गर्नुहुन्छ उहाँहरूको वाणीमा सात्विक तत्त्व रहेको हुन्छ, जसले रजोगुण तमोगुण सम्बन्धी भोजनहरू गर्नुहुन्छ उहाँहरूको वाणीमा त्यही रजोगुण र तमोगुण नै शक्ति लुकेर रहेको हुन्छ। यसकारण वाणीलाई सिद्धि गर्नको लागि सर्वप्रथम सात्विक आहार ग्रहण गर्नुपर्दछ। अर्को कुरो के छ भने मौन धारणा। हजुर, हामी धेरै मानिसहरू मौन धारणा गर्दछौँ, मनलाई रोक्ने प्रयत्न गर्दछौँ। मनलाई मौन धारणा गर्नाले वाणीको शक्तिमा वृद्धि हुन्छ र वाणी बिस्तारै बिस्तारै सिद्धिको तर्फ वाणी लाग्दछ। जो मानिस ज्यादा बोल्नुहुन्न, मौनलाई धारणा गर्नुहुन्छ, यसबाट मनोबल वृद्धि र वाणी बलमा वृद्धि हुन्छ। यसैबाट नै मानिसलाई शान्ति, सुख शान्ति, आनन्द प्राप्त हुन्छ। हजुर, हामीले सुख शान्ति आनन्द खोज्ने हो भने वाणीको नै साधना गर्नुपर्दछ। वाणीलाई रोक्ने प्रयत्न गर्नुपर्दछ। हाम्रो चित्तमा जति वृत्तिहरू छन्, जन्म जन्मान्तरका जति संस्कारहरू छन्, यो चित्तबाट सलबल आउँछ र अनि मन र वाणीले बोल्न थाल्दछ। हजुर, हामीले बोल्ने प्रवृत्ति, भाव विचारहरू फरक फरक हुन्छन्। आफ्नो आफ्नो कर्म संस्कार माने मानिसहरू बोलिरहेका हुन्छन्। यसले गर्दाखेरि यो कर्म संस्कारहरूलाई मेटाउनका लागि पनि हामीले मौन ध्यानमा पनि बस्नुपर्दछ। मौन ध्यान भनेको मनको वृत्तिलाई रोक्ने प्रयत्न गर्नु। मनलाई रोक्ने साथै वाणी पनि रोकिन्छ। मन र वाणी यी दुई युग्म छन्, जोडी हुन्, स्त्री पुरुष हुन्। मन पुरुष हो भने बुद्धि स्त्री हो। यिनीहरू युग्म छन्, जोडी छन्, मन र बुद्धि। अब यो वाणी जो छ, वाणीमा त हामीले बुझौँ कि वाणी कस्तो हुनुपर्दछ। पहिला त हामी जस्तो देख्दछौँ, जस्तो सुन्दछौँ, जस्तो पढ्दछौँ, जस्तो सुँग्दछौँ, जस्तो स्पर्श गर्दछौँ अथवा संसारमा हामीले जे जति गरेर आइरहेका छौँ, अर्को व्यक्तिलाई त्यो वाणी जस्ताको तस्तै भन्ने मधुर मायुर्दी वचनमा, हितकारी वचनमा वाणी भन्नु पर्दछ। यसरी योग दर्शनले भन्छ। हजुर, हाम्रो जीवनभरकै साधना वाणीको साधना हो। वाणी नै के हो? ब्रह्म हो। हामी सबैलाई सरस्वती मनपर्छ नि। हामी सेतो वस्त्र धारण गर्दैछौँ, ब्रह्मकुमार ब्रह्मकुमारी हुन्छौँ र वाणीको यसरी स्तुति पनि गरिएको छ। या देवी सर्वभूतेषु वाणी रूपेण संस्थिता नमो तस्ते नमो तस्ते नमो नमः भनेर पनि वाणीको स्तुति गरिएको छ। नेपालमा सरस्वतीका मन्दिरहरू पनि प्रशस्तै पाइन्छ। बागेश्वरी पाल्पा क्षेत्रमा जाउँ, स्वयम्भूमा जाउँ, त्यहाँ पनि सरस्वती देवीको मूर्तिहरू स्थापना गरिएको छ। ती सरस्वती देवी भनेको हाम्रो वाणी नै हो। जुन हजुर हाम्रो वाणी छ, वाणीमा महासरस्वती विराजमान हुनुहुन्छ। मात्र यति हो कि यी सरस्वती कसैमा सात्विक, राजसिक र तामसिक गुणलाई धारण गरेर बसेको छ। आजदेखि यो शब्द सुनेर
सबैलाई नै यही जागरण गरौँ र आफूले पनि धारणा गरौँ, वाणीको साधना गरिहालौँ। यो भित्र रहेका शक्ति र सामर्थ्यलाई प्राप्त गरिहालौँ। कति मानिसहरू जुन कुनै ठाउँमा पनि बोल्नका लागि अलिकति डर मान्दछन्, लाज लाग्दछ, विविध लक्षणहरू हुन्छ। यसरी वाणीको साधना गर्नुभयो भने यी विकारहरू सबै हटेर पनि जान्छ। वाणीमा निर्भयता, निडर, शक्ति, सामर्थ्य, सिद्धियुक्त वाणी हाम्रो हुन्छ। यो हामी सबैलाई चाहिएको छ। विश्व मानवको खोज नै यही नै हो, ब्रह्मको खोज नै यही हो। यसकारण यस ध्यानको नाम पनि मैले सत्य ध्यान भनेर राखेको छु। वाणी सत्यमा प्रतिष्ठित छ। अब यसलाई विविध यौगिक क्रियाहरू गरेर हामीले शुद्ध, बुद्ध, पवित्र बनाउने कोसिस गर्दछौँ। यी सबै कार्यभन्दा अत्यन्त श्रेष्ठ कार्य ध्यान गरिदिनाले वाणी तुरुन्तै पवित्र हुन्छ। वाणीमा रहेका जति पनि दोषहरू छन्, विकारहरू छन्, पापहरू छन्, हामीले जानी नजानी गरेको यी सबैलाई भस्म नै गरिदिन्छ श्रद्धा, भक्ति, निष्ठाले वाणीको ध्यान गर्नाले। अब वाणीको ध्यान कसरी गर्ने? आउनुहोस्, कुनै एक आसनमा बसौँ। पद्मासन, वज्रासन, सिद्धासन, सुखासन, सरलासन, धेरै प्रकारका आसनहरू छन्। होइन, हामी टेबलमा बसौँ, कहीँ पनि ठाउँमा बसौँ। अब सिधा बसौँ। पहिला हृदय कमलमा प्रवेश गरौँ, अनाहत चक्रमा प्रवेश गरौँ। परा, पश्यन्ती, मध्यमाको ध्यान गरौँ। वाणीको प्रस्फुटन अवस्थामा कसरी प्रस्फुटन हुन्छ, यसमा चित्तलाई, मनलाई र आत्मालाई पनि धारण गरौँ। त्यहीँ लगेर अलि लामो समयसम्म गर्नुपर्दछ, हामीलाई ज्ञान हुन्छ। अब यो ध्यानलाई पराबाट पश्यन्ती अवस्थामा तल जाउँ, मूलाधारी चक्रमा। बुधादेखि 2 अङ्गुल माथि, उपस्थबाट 2 अङ्गुल तल, रीढको हड्डीको अन्तिम भागमा मूलाधार चक्र स्थित छ। यहाँ वाणीलाई धारणा गरौँ। यहाँ साँच्चै नै वाणीका देवता बस्नुहुन्छ। कसैले गणेश सरस्वती मान्छन् त कसैले ब्रह्म र सरस्वती। योग दर्शनमा मूलाधार चक्रमा वाणीका देवता नै विराजमान हुनुहुन्छ। वाणीका देवता हुन् गणेश। त्यसकारण हामी गणेशको पूजा गर्दछौँ। सर्वप्रथम गणेशलाई पूजा गर्नुको मतलब के हो? यी वाणीका देवता हुन् गुरु गणेश। अथवा कोही योगीहरूले यो मूलाधार चक्रमा चतुर्मुख भएका ब्रह्माजी र साथमा सरस्वतीको पनि ध्यान गर्दछ। यो स्थानमा या गणेशको गर्नुहोस् या ब्रह्माजीको गर्नुहोस्। तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान गरिदिनुहोस्। साथमा वाणी शक्तिको पनि ध्यान गर्नुहोस्। शान्ति आउँछ, आनन्द आउँछ। लामो समय गर्दै जानुभयो भने धेरै धेरै आनन्द आउँछ, बहुत आनन्द आउँछ। यो मूलाधार चक्रमा यसरी ध्यान। अब यो वाणी सिद्धिको लागि आउनुहोस् अनाहत चक्र हृदयमा। हृदयमा अनाहत चक्र रहेको छ। यहाँ भित्र प्रवेश गरौँ, जहाँ परा, पश्यन्ती, मध्यमा वाणीको 4 अवस्था यहीँ भित्र छुपेर बसेको छ गुप्त रूपमा। यी सूक्ष्म तत्त्वहरू भित्र प्रवेश गरौँ। यहाँ यसरी हजुरहरूले ध्यान गर्दाखेरि चतुर्भुज नारायणको दर्शन ध्यान गर्दा नै हुन्छ। छग्र, शङ्ख, पद्म, गदा लिएर बस्नु भएको छ नि चतुर्भुज नारायण। त्यो नारायणलाई राखेर पनि यहाँले ध्यान गर्न सक्नुहुन्छ हृदय कमलमा। काल, गति, चेतना, क्रिया। वाणीमा यही हुन्छ, काल, गति, चेतना, क्रिया। स्थिर ब्रह्मबाट के उत्पन्न हुन्छ? काल। कालबाट गति, गतिबाट चेतन, चेतनबाट क्रिया उत्पन्न हुन्छ। यसले गर्दाखेरि यो अनाहत चक्रमा या चतुर्भुज नारायणको ध्यान गर्नुहोस्, या त भगवान विष्णुको या
सूर्यदेवको ध्यान गर्नुस्। साथमा वाणी तत्त्वलाई पनि ध्यान गर्नुस्। मेरो वाणीमा उज्जवलता, प्रज्वलता, प्रकाशमय वाणी प्राप्त होस् भन्ने भावले, शुद्ध भावले ध्यान गर्नुपर्दछ। किनभने वाणीमा प्रकाश हुन्छ। हजुरहरूले जो वाणी बोल्दैछौँ, यो वाणीबाट प्रकाश निस्केर बाहिर जान्छ। प्रकाशमय छ हाम्रो वाणी। अनि यसरी प्रकाशमय वाणीको ध्यान गरौँ। अनाहत चक्रमा आनन्द आउँछ। अलि लामो लामो समय ध्यान गर्नुपर्दछ। अब वाणीको त सिधै नै जिब्रोमा पनि त सम्बन्ध छ नि। अहिले बोल्ने त जिब्रो हो हैन। अब एकछिन यो जिब्रोमै जाउँ हैन। जिब्रोको भित्र वाणीलाई राखेर, मनलाई राखेर प्रकाशको ध्यान गरौँ। हाम्रो शरीरमा 10 प्राणहरू छन्। मैले यसको बारेमा भनिसकेको छु। ती 10 प्राण मध्ये व्यान नामक प्राण यो जिब्रोमा ध्यान गर्नुभयो भने उत्तम हुन्छ। बोल्नेवाला यही हो, व्यान। व्यान नामक प्राणलाई जिब्रोमा ध्यान गरेर सर्वाङ्ग शरीरमा सिमरिक जस्तो रातो प्रकाशको ध्यान गर्नुहोस्। सर्वाङ्ग, खुट्टादेखि शिरसम्म, शिरदेखि पाइतालासम्म। किनकि वाणी सर्वव्यापक छ। वाणी नै ब्रह्म हो भएको हुनाले वाणी के छ? सर्वव्यापक छ। अहिले मैले बोलेको वाणी सर्वव्यापक भएर यो ब्रह्माण्डमा एकाकार भइसकेको छ। र यो जिब्रोको सम्बन्ध उपस्थसँग रहेको छ। र यहाँ धेरै नै नसनाडीहरू गएका छन्। अनन्त नसनाडी हुन्छन् यो जिब्रोदेखि लिएर उपस्थसम्म। मोटा मोटा नाडी पनि छन्, मसिना नाडी पनि छ। यही नाडीहरूको जब प्रस्फुटन हुन्छ, विकास हुन्छ, यहाँभित्र जब प्राणको सञ्चार हुन्छ, मनको यहाँभित्र प्रवेश हुन्छ, चित्तको, बुद्धिको, तब त्यसपछि हाम्रो वाणीहरूमा झन्कारमय, सङ्गीतमय वाणी निस्किन्छ। सबैको वाणी एकै प्रकार हुँदैन। कसै कसैको वाणीमा झन्कारमय, सङ्गीतमय, सङ्गीतै बजाउनु पर्दैन। जो गिटार सिटार, हार्मोनियम, तबला बजाउँछ नि, त्यो सबै त्यो वाणीबाट निस्किन्छ। यस प्रकारको वाणीमा के हुन्छ? सङ्गीतमय वाणी, माधुर्य प्राप्त हुन्छ। यसरी यो जिब्रोबाट उपस्थदेखि 2 आँखासम्म पनि विशेष ध्यान गर्नुहोस्। दुवै आँखामा। यसको सम्बन्ध आँखासँग पनि छ, वाणीको सम्बन्ध। शान्तिलाई ध्यान गर्नुहोस्। आनन्दमा जाने। ध्यान भनेको आनन्दमा प्रवेश गर्ने। सब कुरा भुल्दैन। भूत, भविष्य, वर्तमान, त्रिताप सबै भुल्दैन। ध्यानको मतलब शान्त गाढ निन्द्रामा गएको जस्तो शान्तिलाई, आनन्दलाई प्राप्त गर्नु ध्यान। अब यो वाणी सिद्धि कसरी हुन्छ त? कहाँ ध्यान गर्नाले वाणीको सिद्धि हुन्छ? हामी सबै चाहन्छौँ कि वाणीको सिद्धि। वाणीको सिद्धि भयो भने त जे बोल्यो त्यही सिद्धि हुन्छ। यसमा कोही शङ्कै छैन। हजुरले जे सङ्कल्प गर्नुहोस्, जे सोच्नुहोस्, जे बोल्नुहोस्, त्यो सिद्ध भइ नै हाल्छ। वाणीमा यति शक्ति र सामर्थ्य लुकेको छ, यसमा कोही शङ्कै छैन। वाणीलाई सिद्धि र वाणीलाई मोक्ष गर्नका लागि अब सिधा थर्ड आईमा प्रवेश गर्नुहोस्। आज्ञा चक्र। सीधा आज्ञा चक्रमा गएर रुद्रको ध्यान गर्नुहोस्। रुद्र भनेको कालाग्नि रुद्र, भगवान शिवको थर्ड आई, माता कालीको थर्ड आई। त्यहाँ बस्नुहोस्। वाणीलाई पनि त्यहीँ लगेर राख्नुहोस्, थर्ड आईमा। हामी जुन दीप बाल्दैछौँ नि, बत्ती, भगवानको नाममा बत्ती बाल्छौँ जस्तो हो, त्यस्तै यो अङ्गुष्ठको आकारमा गोलो दीपको ज्ञान चक्षुले ध्यान गर्नुहोस्।
ज्ञान चक्षुको, यो आँखा होइन अर्कै ज्ञान चक्षुले निरन्तर यहाँ ध्यान गर्नुहोस्। कहाँ? आज्ञा चक्र, ज्योति स्वरूप। लामो समयसम्म हजुर जहाँ रहनुहोस्, टेबलमा काम गर्नुहोस्, घरमा रहनुहोस्, कुरा गर्नुहोस्, हाम्रो काम के हो? ध्यान गर्ने हो 24 घण्टा। ध्यानमय, ज्ञानमय, आनन्दमय, शान्तिमय, पवित्रमय जीवनलाई धारण गर्नुहोस्। यसरी थर्ड आईमा ध्यान गर्नाले हजुरलाई आध्यात्मिक व्यक्ति बनिन्छ। भित्रको सबै ज्ञान हुन्छ। जसरी अहिले हामीले बाहिर देखिरहेका छौँ, त्यसै गरी हामी भित्र प्रवेश गर्दछौँ। आफ्नो शरीरभित्र सबै देखिन्छ। भित्र मैले बताएका ध्यानका केन्द्रहरू, योभन्दा अगाडि बताएका धेरै कुराहरू छन्, ती सबै साक्षात्कार हुन्छ। ज्योति स्वरूप जब भित्रको साक्षात्कार हुन्छ, आफ्नो मूल स्वरूप सबै ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मुटु, कलेजो, फोक्सो, भित्रको बडी सिस्टमको ज्ञान हुन्छ। सबै देखिन्छ, ज्ञान छ। त्यही अवस्थाको मानवलाई भनिन्छ आध्यात्मिक मानव। भित्र देख्यो, प्रकाशमा प्रवेश गर्यो। यसरी यो थर्ड आईमा हजुरहरूले ध्यान गर्नाले वाणी सिद्धि हुन्छ। पुरै सिद्धि, वाणी सिद्धि। र अन्तमा यो वाणी ब्रह्मको तर्फ गएर वाणी नै ब्रह्ममय हुँदछ र यो वाणीले ब्रह्मलाई नै साक्षात्कार गर्दछ र मोक्ष तत्त्वलाई प्राप्त गर्दछ। मात्र वाणीको विधिवत रूपमा साधना गर्ने। अब एकछिन हामी वाणीको ध्यान गरौँ। सजिलो छ। जाउँ हृदय कमलमा, परा पश्यन्ति मध्यमा वैखरीको ध्यान गरौँ। केही समय साधकहरूले अब जाउँ मूलाधार चक्रमा, सृष्टिकर्ता ब्रह्मा र सरस्वतीको तप्त स्वर्ण अग्नि ज्योतिको स्वरूपमा ध्यान गरौँ, जबसम्म यो क्षेत्रको जागरण हुँदैन। अब यो ध्यानलाई अनाहत चक्रमा लिएर आउँ हृदयमा। चतुर्भुज नारायण लक्ष्मी सहित भएको शङ्ख चक्र गदा पद्मलाई धारण गरेको, काल गति चेतना क्रियालाई धारण गरेको भगवान विष्णुको ध्यान गरौँ, अर्थात् सूर्यदेवको ध्यान गरौँ। जबसम्म यो अनाहत चक्रको जागरण हुँदैन, खुल्दैन, खुल्छ। अब जिब्रोमा प्रवेश गरौँ। यो जिब्रोमा ब्यान नामक प्राणको ध्यान गर्नुहोस्। होल बडीमा सिमरिक जस्तो रातो छ। यो ध्यान गर्नाले ब्लड प्रेसर भएकाहरूलाई ब्लड प्रेसर शान्त हुन्छ, किनकि ब्यान नामक प्राणले रक्त सञ्चार निरन्तर गरिरहेको हुन्छ बडीमा। यो ध्यानलाई जिब्रोमा रहेका अनन्त नस नाडी सहित तल उपस्थसम्म पुर्याउनुहोस्। प्रकाश आँखामा पुर्याउनुहोस्। यसरी ध्यान गर्नुभयो भने हजुरको वाणीमा प्रकाश, ज्यादा प्रकाश उत्पन्न हुन्छ। विज्ञ योगीहरूले त कसैले बोलेको वाणीबाट प्रकाशै गएको पनि देख्छन्। वाणीले नै प्रकाश गरिदिन्छ संसार। त्यति शक्ति छ। जस्तो सूर्यको प्रकाशले संसारलाई प्रकाशित गरेको छ, त्यस्तै वाणीले यो जगतलाई नै प्रकाशित गर्ने शक्ति र सामर्थ्य वाणीमा लुकेर रहेको छ। र अन्तमा थर्ड आईमा प्रवेश गरौँ। यहाँ ज्ञान चक्षुले ध्यान गरौँ। वाणी देवताको यहाँ वाणी देवतालाई स्थापित गरौँ। रुद्र भगवानको ध्यान गरौँ। भगवान शिवको ज्योति, भगवान शिव भनेको अग्नि हो। तप्त स्वर्ण अग्नि ज्योतिको शिवलिङ्गको चिन्तन गरौँ।
यसरी ध्यान गर्दै गर्दै जाँदाखेरि वाणीलाई नै प्राप्त हुन्छ। वाणी भनेको एउटा आत्मा हो, वाणीलाई नै प्राप्त हुन्छ र पक्षी आफूले आफूलाई धन्य धन्य मानिन्छ। अध्यात्म की जय हो, अध्यात्म की शरणम, परमात्मा की शरणम, गुरु की शरणम। त्यो मानिस अत्यन्त प्रसन्न हुन्छ जब आफूले आफूलाई प्राप्त गर्दछ, जब आफूलाई लाभ हुन्छ, सिद्धि हुन्छ, अनि मात्रै हामीलाई के हुन्छ? श्रद्धा, निष्ठा, मति, सत्यको रूपमा हामीले यी कुराहरूलाई मान्दछौँ। यसकारण हजुरहरूले वाणीको साधना भने अवश्य पनि नछोड्नुहोस्, निरन्तर गर्नुहोस्। यसैबाट हजुरहरूको कल्याण हुन्छ। प्लिज subscribe and like to promote Yoga Meditation channel.